हामी नेपालको लागि मर्न र मार्न तयार छु जसरी वीर पुर्खाहरूले भन्नुहुन्थ्यो त्यसरी हामी पनि भन्न चाहन्छु के धम्की आइरहेको छ अहिले कतैबाट माओवादीका कार्यकर्ताले किन धम्काउने वाइ किन हामीले के माओवादीको विरुद्ध बोल्नै हुँदैन भन्छन् नि माओवादीको विरुद्ध नबोल्न के माओवादीकै भूत हो र को हो र माओवादी म जोड दिन्छु गणतन्त्र ल्याउनु भयो तर जनताले कुन ठाउँमा बोल्न पाए प्रधानमन्त्रीको जिउकै कार्यक्रममा त्यहाँ त उहाँहरूले गर्न सक्नुहुन्थेन यो भाइहरूलाई रोक्नुहोस् के हो तपाईँको मुद्दा साइडमा चेयरमा लगेर हामीसँग बहस गर्न सक्नुहुन्थ्यो हामीले उहाँलाई आक्रमण गर्न खोजेको हौँ हामीले जनताको मुद्दालाई प्रस्तुत गरेको हौँ प्याम्प्लेटमा लेखेर त्यहाँ लेखिएको थियो ब्याङ्कको चर्को बढ्दो ट्याक्सीको मिटर जस्तो चर्को बढ्दो ब्याजलाई कम गर्नुहोस् हामीले एउटा प्रश्न गर्दा हामीमाथि 5,000 धरौटी तोकियो त्यसै गरी तपाईँ हामी सम्पूर्ण जनता जसलाई अन्याय अत्याचार व्यथित भएको तपाईँ हामीले महसुस गरेका छौँ सबै जनता एकजुट भएर तपाईँ हामी एक एक रुपियाँ कलेक्सन गरेर जाउँ प्रधानमन्त्री कार्यालय बालुवा टार घेरौँ र भनौँ हामी लाखौँ दिन तयार छौँ हामी हजारौँ प्रश्न गर्छौँ भनेर तपाईँ हामी एकजुट हौँ साथीहरू त्यस कारणले यी भ्रष्टका झुन्डहरू जो नेपाली जनताको आवाजलाई सुनेका छैनन् यिनीहरूलाई प्रास्त पार्नका निमित्त सबै एकजुट भएर बालुवा टार घेर्न तयार गर्नु साथी माओवादीका कार्यकर्ताले यतिखेर तपाईँले खोजिरहेछन् भन्छन् खोजिरहेछन् भने आउनुहोस् न कता आउने म आउन तयार छु खुल्लामा डर आउने किन डराउने हिजो ज्ञानेन्द्र साईले माइतीघरबाट लखेटेको देख्नु लखेटेको अवस्थै छैन त त्यहाँ दुई चारजना झुन्डहरू त आरोप लगाउने दुई चारजना झुन्डहरू त विरोध गर्ने दुई चारजना झुन्डहरू त हुन्छन् त हामीलाई झुन्ड भन्छन् हामी जनताको आवाज उठाउने मान्छेलाई झुन्ड यत्तिकै उफ्रिन्छन् भन्छन् तर तिनीहरू भनेका राजनीतिक दल को दलको बेजत गरिरहेछन् क्या एउटा नेतृत्व वर्गको लापरवाहीका कारणले आज त्यो नेतृत्व वर्गको अन्डरमा बस्ने ती युवकहरू जहिले पनि त्यो एउटा कुवाको भ्यागुत्व जस्तो बन्न उहाँहरू बाध्य हुनुभयो क्या एउटा उहाँको जाल झेलमा पर्नु भएको छ त्यो कुवाबाट जति हामी फाल्न खोज्दा पनि उहाँहरू बाहिर निस्किने अवस्था छैन तर हामी त कुवामा छैनौँ नि त हामी त जनताको आवाजमा छौँ दर्शक नमस्कार यतिखेर हाम्रो साथमा हुनुहुन्छ 18 वर्ष का साहसी युवा विप्लव खड्का केही दिन अगाडि प्रचण्डको कार्यक्रममा नाराबाजी गरेर फेरि रासत बसेर भर्खरै रिहाई भएर आउनुभएको छ उहाँसँग केही कुराकानी गर्नेछु स्वागत छ हजुरले धन्यवाद नमस्कार के छ सन्चै हुनुहुन्छ सकुशलमै छु ठिक छ भनौँ अहिले चाहिँ कहिले देउबालाई कालो झन्डा देखाउनुहुन्छ कहिले प्रचण्डलाई देखाउनुहुन्छ प्रधानमन्त्रीलाई मात्रै किन ताक्नुहुन्छ अब हजुरको के हो भन्दाखेरिमा तपाईँको राज्य को गभर्मेन्टको प्रमुख चाहिँ हेड अफ द गभर्मेन्ट हाम्रो देशमा चाहिँ प्राइम मिनिस्टरलाई मानिन्छ हेड अफ द गभर्मेन्ट प्राइम मिनिस्टर भइसकेपछि अब हामीले आवाज राख्ने भनेको त सरकार प्रमुखलाई नै हो त्यस कारणले सरकारको गभर्मेन्ट प्रमुखलाई राख्ने हो गभर्मेन्ट प्रमुखलाई राख्दाखेरि कति बेला कुनै व्यक्ति कति बेला कुनै पात्र हुनुहोला तर हामीले हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई यो गर्नु पऱ्यो भनेर जनताको आवाज जनताको प्रश्न जनताको आवाजहरूलाई उहाँको कानसम्म पुगाउने प्रयत्न मात्र गरेको हौँ उहाँको ठाउँमा अन्य व्यक्ति त्यो ठाउँमा भए पनि हामी गर्ने नै थियौँ आवाज उठाउने नै थियौँ सुन्यो त तपाईँको कुरा तपाईँलाई त मुख च्यापेर गाडीको भ्यानमा हालेर हिरासत लग्यो यस्तो हाम्रो आवाज सुनिएको अवस्था पनि छ अब हामीहरूमाथि व्यक्तिगत कुनै मुद्दा लगाइयो होला केही भयो होला तर हामीले त्यो आवाज उठाएका कारणले आज देशव्यापी नै त्यसको विरोध भइरहेको छ आज देशव्यापी नै यो मुद्दालाई जुन यो ब्याङ्कको बढ्दो ब्याज छ यसलाई यो बढ्दो ब्याजलाई कम गराउनका निमित्त हाम्रो आवाज थियो र वित्तीय संस्थाहरूको जुन ब्याजको चर्को ब्याज छ त्यसलाई पनि घटाउनका निमित्त र मिटर ब्याजी पीडितहरूलाई न्याय दिलाउनका निमित्त हामीले त्यो उहाँ प्रधानमन्त्रीज्यू आउने कार्यक्रममा हामीले उहाँलाई आवाज आफ्ना प्रश्नहरू राख्न खोजिएका थियौँ किनकि हामी भुइँ मान्छे हामी सडकमा आवाज उठाउने व्यक्तित्वहरूको प्रधानमन्त्रीज्यूले आवाज नसुन्ने मन्त्रीज्यूहरूले आवाज नसुन्ने सांसदज्यूहरूले आवाज नसुन्ने किनकि यिनीहरू सडकमा बोल्छन् कराउँछन् माइतीघरमा बोल्छन् मात्र सुन्ने उहाँहरूको जुन प्रवृत्ति थियो त्यसलाई तोड्नका निमित्त हामी जहाँ पनि आवाज उठाउन सक्छौँ हामी एक क्रान्तिकारी योद्धा हो जो देशका निमित्त हरेक समय आवाज उठाउँछु स्वाधीनताका पक्षमा राष्ट्रियताका पक्षमा देशका जनताका अन्याय अत्याचार व्यथित जहाँ जहाँ हुन्छ त्यहाँ हामीले आवाज उठाउने गरिरहेका छौँ तपाईँ स्वयं त्यत्तिकै आफै हजुर जानुभयो कि त्यहाँ कसैबाट परिचय तपाईँलाई आरोप लागेको छ अहिले दुर्गा प्रसादले पठाएको छैन मलाई छैन होला आरोप लागेको
सम्भव त छैन नै जस्तो लाग्छ किनकि दुर्गा प्रसाईज्यूसँग मेरो व्यक्तिगत भेटघाट पनि छैन अहिलेसम्म दुर्गा प्रसाईबाट परिचय उहाँसँग एउटा कार्यक्रममा तपाईँको पहिला उहाँले एउटा पत्रकार सम्मेलन गर्दा मैले त्यहाँ मिटर ब्यास पीडितहरूका आवाज गुनासोलाई मैले पोखेकै थिएँ तपाईँकै क्यामेराले कैद गरेको थियो दरमाकको वुडल्यान्डमा उहाँले जुन पहिलो पत्रकार सम्मेलन गर्नुभएको थियो त्यति बेला चाहिँ हाम्रो व्यक्तिगत चिन्जान भेटघाट भन्ने छैन उहाँले उठाएको प्रसङ्ग छ हामीले उठाएको छ र हिजो नै मात्र तपाईँ हामीलाई थाहा नै छ ज्ञानेन्द्र साईज्यूले पनि त्यहाँ गएर आवाज उठाउनु भएको छ यो कुरामा व्यवस्था जाति धर्म संस्कृतिलाई नजोडेर यो एजेन्डा चाहिँ जुन अहिले बोक्नुभएको छ विभिन्न व्यक्तित्वहरूले यो एजेन्डा भनेको जनताको हो जनता मरिरहेका छन् जनता दुखी भइरहेका छन् जनता मर्न बाध्य भइरहेका छन् जनता बाँच्न गाह्रो भएको अवस्थामा यहाँ हामीले यो जाति यो व्यवस्था यो भनेर भेदभाव नगरेर सबै जाति सब एकजुट भएर सबैजना एकजुट जनता हामी सर्वप्रथम नेपाली जनता भने एकजुट भएर हातेमालो गर्दै सबैले यसको विरोध गर्यो भने सम्भव हुन्छ नत्र यो योवादी यो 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 भनेर यो सम्भव छैन कति बस्नु भयो हिरासत हिरासतको अनुभव कस्तो भयो हामी पाँच छ दिन के थियो त्यहाँभित्र पनि यातना दिएको थियो कि गाडीमा जसरी जबरजस्ती समातेर मुख च्याप्ने यो सरकारबाट बारम्बार भइरह हो याभन्दा अघिल्लो सरकारबाट पनि बारम्बार भइरह हो उहाँहरू हामीले गणतन्त्र ल्यायौँ हामीले 2007 सालदेखि गणतन्त्र छ भन्दै जथाभावी जे पाए त्यही पनि गर्नु भएन नि त बोल्न पाइन्छ भन्दैमा हेर्नुहोस् हामीले गल्ती के गर्यौँ जनताका मुद्दा जनताका आवाज जनता दबिरहेका छन् जनताका दबिएका पीडा जनताका दबिएका आवाजलाई हामीले बुलन्द पार्नु हाम्रो गल्ती हो हामीले के मिस्टेक गर्यौँ उति बेला कुनै वर्गले शासित गर्यो कुनै वर्गले केही गर्यो भन्दै प्रचण्डज्यूले आवाज उठाउनु भएको थियो जङ्गल छिर्नु भएको थियो बन्दुक बोक्नु भएको थियो राइफलका गोली बर्साउनु भएको थियो भने अहिले एउटै शासन कहिले पनि रेगुलर चल्ने भन्ने हुँदैन हेर्नुहोस् त्यो चल्नलाई राज्य व्यवस्थापिका न्यायपालिका कार्यपालिकाहरूलाई सही ढङ्गबाट चलाउन सक्नु पऱ्यो नि त तर आज व्यवस्थापिका नाममा भ्रष्टाचार न्यायपालिकाका नाममा भ्रष्टाचार होइन कार्यपालिकाका नाममा भ्रष्टाचार संसदमा भ्रष्टाचार हरेक ठाउँमा भ्रष्टाचार यही भ्रष्टाचारका कारणले जनता आवाज बुलन्द पार्न आवश्यक छ हामी प्रचण्डले ल्याएको गणतन्त्र हो बोल्न पाउनुपर्छ भन्नुहुन्छ तर बोल्न पाइन्छ भन्दैमा भन्नुहोस् न जथाभावी जथाभावी के बोल्यो मैले बोलेको त गार्जियन सुन्नु अभिभावक होइन उहाँलाई हामीले गार्जियन मानेका छौँ उहाँलाई हामीले के भन्नु उहाँको आन्दोलन उहाँको कार्यक्रम बिथोल्न जानुभयो भने बिथोल्न हावा कुरा नगर्नुहोस् न हजुर त्यस्तो कुरा गरेको तपाईँ हामीले सुहायो त भएन नि त्यो होइन जनताका मुद्दा हामीले राख्नु भनेको गलत गर्नु हो भने उति बेला उहाँहरूले गणतन्त्रका लागि लड्नु जनताका आवाज उठाउनु पनि गलत थियो होला नि त हामीले आज उठाएको आवाज गलत थियो भने ठाउँमा जानु पर्थ्यो नि त माग के थियो त्यो लगेर कुन ठाउँ जाने भन्नुहोस् ल कुन ठाउँ छ बालुवाटार पुग्नुभयो ए बालुवाटार हामीलाई छिर्न दिन्छ तपाईँले हेर्नु भएन हामीलाई सुन्नुहोस् न अघिल्लो सालको म तपाईँलाई घटना सुनाउँछु राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको सवारी थियो शिवरात्रिको दिन त्यो दिन म शिवरात्रिको दिन पशुपति दर्शन गर्न जाँदा मलाई कसरी हिरासतमा लिएको थियो म दर्शन गर्न जान नपाउने हामीलाई त भिभिआइपी सवारीमा हामी साइडमा हिँडेको देख्दा पनि हामीलाई पक्राउ गर्ने अवस्था छ यो राज्य सत्ताले के गर्न खोज्यो के आँटेको जाने प्रयास गर्नुभएको थियो कहिले बालुवाटारतिर हामीलाई जान दिइन्छ त्यहाँ देख्यो भने हामीलाई बाहिरबाट गिरफ्तार गरिन्छ उहाँको स्वकीय सचिव हुनुहुन्छ हामीलाई स्वकीय सचिवले मान्छे गर्नुहुन्छ हामीलाई मान्छे गर्नुहुन्छ एकचोटि उहाँहरूले हामीलाई मान्छे गर्नुहुन्छ हामीले माइती घरमा कतिचोटि आवाज उठायौँ जनताको आवाज राख्ने थलो अहिले माइती घर भन्दा अरू कुन चाहिँ बनेको छ त्यो तपाईँ मलाई एन्सर दिनुहोस् न छ कुनै जनता आज मरिरहेछन् जनता आज तराईदेखि विभिन्न क्षेत्रदेखि हिँड्दै काठमाडौँ पुगेको अवस्था छ खुट्टामा चिरा चिरा दरा परेको रगत आएको अवस्था छ यो तपाईँ हामीले हेर्न पर्दैन ठ्याक्कै भनिदिनुहोस् हिरासतभित्रको अनुभव हिरासतभित्रको अनुभव यस्तो हेर्नुहोस् त्यहाँ गइसकेपछि यो राज्य सत्तालाई अवश्य नै हामीलाई जुन शैलीबाट हामीलाई गिरफ्तारमा लगियो हामी संसारमा म लगायत हामी हिरासतना यातना त भित्र त्यस्तो साह्रो केही दिनु भएन त्यस्तो भएन यातना भनेको अब जसरी साइन गर भन्नु यताउता भन्नु त्यो आफ्नो ठाउँमा छ अनुसन्धान त्यो व्यापार भयो कि भएन यस्तो गाडीमा ल्याउँदाखेरि त हाम्रा साथीहरूमाथि लाठी बर्साइएको छ संसारमा दाईको हात सुन्निएको अवस्था छ अनि उद्धवजीको पनि चोटपटक लागेको ममाथि पनि अलिअलि आक्रमण भएको अवस्था त त्यो छ अवश्य नै हुने नै भयो किनकि अहिले हामीलाई के भनिन्छ भने तपाईँहरूले केही शब्द एक दुईवटा गलत गर्नुभयो भने तपाईँहरूले भन्नुभएको थियो संसारमा दाईको मुखबाट आतङ्ककारी भन्ने शब्दलाई तपाईँहरूले अहिले जुन यो विरोध भइरहेछ ट्रोल बनाइरहेछ त्यसलाई म के भन्छु भन्दाखेरिमा हामीलाई कुन शैलीमा गिरफ्तार गरियो त हामीलाई मुद्दा के छ लाइयो प्रहरीमाथि उल्टै हामीले अभद्र व्यवहार गऱ्यौँ हामीले हातपात गऱ्यौँ
भनेको छ के उल्लेख गरिएको छ भन्दाखेरिमा प्रधानमन्त्री विशिष्ट व्यक्तित्वको कार्यक्रममा यी युवाहरूले प्रहरीमाथि हात फालेका छन् हात खुट्टा फालेका छन् रे हात खुट्टा फालेको म अर्थ चाहिँ कसलाई फाले हात खुट्टा कता फाले के फाले बिना अर्थका यी मुद्दाहरू लगाएर जो स्वाधीनता र राष्ट्रियताका पक्षमा बोल्ने व्यक्तित्वहरूमाथि सदैव लालछन्न लगाउने यस्ता झुटा आरोपहरू लगाउने प्रयत्न भइरहेछ हिरासतमा अब लगियो त्यहाँ सोधपुछ भयो विभिन्न उ गरियो हामीलाई न पक्राउ पुर्जी दियो न केही दियो हामीलाई के तरिकाले राखियो थाहा भएन हामी हिरासत 5-6 दिन बस्यौँ जस्तो लाग्यो कस्तो थियो त्यहाँको खाना खाना त हामीले लगभग 1-2 दिन खाना खायौँ नत्र हामी त्यस्तै भोक लाग्थेन विभिन्न जनताका ती पीडाले जनताका ती आँसुले जो मिटर तराईमा मिटर ब्याजबाट लिप्त उहाँहरूलाई फसाइएको छ जसरी नेपाली कागजमा ती झुटा शब्दहरू लेखिएर तमसुकमा 1 लाख लिएको छ भने 4 लाख बनाएको छ उहाँहरूको ब्याज 16% ठाउँमा 32% लिएको छ उनीहरूको त्यो पीडा देख्दा त कहाँ खुसी लाग्छ त हजुर मन दुखिहाल्छ नि खान मनै हुँदैन नि त्यो त अब के गर्नुहुन्छ कसरी अगाडि बढ्नुहुन्छ कहिले प्रधानमन्त्री पर्चनलाई अब त्यो भन्ने हजुरहरूको बाटो छ अब प्रधानमन्त्री हामी होइन व्यक्ति विरोधी होइनौँ हामी कार्यक्रममै गएर हामी बारम्बार तपाईँहरूलाई मैले प्रश्नको उत्तर दिने गरेको छु मैले यहाँभन्दा अगाडि पनि भनेको छु म व्यवस्था जातीय धर्म सांस्कृतिकको म कुनै पनि को विरोधी होइन जसले आफू जे जे मान्दा छ मान्दा हुन्छ त्योमा कुनै पनि हामीले प्रश्न चिन्ह उठाउने कुरा छैन अब आफ्नो धर्मको आफ्नो संस्कृतिको आफू आफूले होइन रक्षा गर्ने आफू आफूले त्यो मुद्दा उठाउने त्यो आफ्नो ठाउँ छ म त्यो विषयमा बोल्नै चाहन्न किनकि त्यो आफ्नो मुद्दा अब जसरी जनता अब सबै सचेत भएर आफूले आफ्नो ठाउँबाट आवाज उठाउने कुराहरू हो ती हामी भनेको चाहिँ त्यो व्यक्तिको पार्टीको संस्कृति धर्म यो कुनैको पनि हामी विरोधी होइनौँ हामी भनेको अहिले मैले गरिरहेको भनेको म तपाईँलाई भन्न चाहन्छु हामीले गरेका मैले गरेका कुराहरू भनेका राष्ट्रियता स्वाधीनताका पक्षमा यदि कुनै आरोप लगाइन्छ राष्ट्रियता र स्वाधीनतालाई मिस्ने काम गरिन्छ भने हामी खबरदारी गर्छौँ जनताका आवाजलाई हामीले सदैव माइती घरमा बुलन्द पार्ने मात्र प्रयत्न गरेका हौँ हामीले त्यहाँभन्दा अरू कुनै पनि गरेका छैनौँ माओवादीका कार्यकर्ताले यतिखेर तपाईँलाई खोजिरहेछन् भन्छन् नि खोजिरहेछन् भने आउनुहोस् न कता आउने म आउन तयार छु खुल्लामा आउने किन डराउने हिजो ज्ञानेन्द्र साईले माइतीघरबाट लखेटेको देख्नुभयो लखेटेको अवस्थै छैन त त्यहाँ दुई चारजना झुन्डहरू त आरोप लगाउने दुई चारजना झुन्डहरू त विरोध गर्ने दुई चारजना झुन्डहरू त हुन्छन् त हामीलाई झुन्ड भन्छन् हामी जनताको आवाज उठाउने मान्छेलाई झुन्ड यत्तिकै उफ्रिन्छन् भन्छन् तर तिनीहरू भनेका राजनीतिक दलको बेजत गरिरहेछन् क्या एउटा नेतृत्व वर्गको लापरवाहीका कारणले आज त्यो नेतृत्व वर्गको अन्डरमा बस्ने ती युवकहरू जहिले पनि त्यो एउटा कुवाको भ्यागुत्व जस्तो बन्न उहाँहरू बाध्य हुनुभयो क्या एउटा उहाँको जाल झेलमा पर्नु भएको छ त्यो कुवाबाट जति हाम फाल्न खोज्दा पनि उहाँहरू बाहिर निस्किने अवस्था छैन तर हामी त कुवामा छैनौँ नि त हामी त जनताको आवाजमा छौँ हामी सदैव उच्च छौँ हजुर के धम्की आइरहेछ अहिले कतैबाट माओवादीका कार्यकर्ताले किन धम्काउने वाइ किन हामीले के माओवादीको विरुद्ध बोल्नै हुँदैन भन्छन् नि माओवादीको विरुद्ध नबोल्न के माओवादी के भूत हो र को हो र माओवादी उहाँहरूले लड्नु भयो आउनु भयो उहाँहरू माओवादीले लड्नु भयो गणतन्त्र ल्याउनु भयो है म जोड दिन्छु गणतन्त्र ल्याउनु भयो तर जनताले कुन ठाउँमा बोल्न पाए प्रधानमन्त्रीज्यूकै कार्यक्रममा त्यहाँ त उहाँहरूले गर्न सक्नुहुन्थेन यो बाहिरलाई रोक्नुहोस् के हो तपाईँको मुद्दा साइडमा चेयरमा लगेर हामीसँग बहस गर्न सक्नुहुन्थ्यो हामीले उहाँलाई आक्रमण गर्न खोजेका हौँ हामीले जनताको मुद्दालाई प्रस्तुत गरेका हौँ प्याम्पलेटमा लेखेर त्यहाँ लेखिएको थियो ब्याङ्कको चर्को बढ्दो ट्याक्सीको मिटर जस्तो चर्को बढ्दो ब्याजलाई कम गर्नुहोस् यसलाई निम्न बनाउनुहोस् किनभने यसका कारणले आज बानेश्वरमा जसरी आफूलाई आत्मदाह गर्नुभयो जसरी आज सुन्नुहोस् जसरी आज विभिन्न सवारी साधनमा त्यो सवारी व्यवसायीहरू झुन्डेर मर्न बाध्य भएका छन् त्यसलाई रोक्नुहोस् भनेका हौँ हामीले सुन्यो त तपाईँको कुरा लागु भयो अवश्य नै राष्ट्रिय सभामा आवाज उठेको छ प्रतिनिधि सभामा आवाज उठ्दैछ यो भनेको त जनताको जित पनि हो नि त यहाँभन्दा अगाडि जति आवाज उठाउँदा पनि सुनिन्थेन तर यही गर्दा आवाज सुन्ने रहेछन् होइन हामीले त उहाँलाई झस्कझस्काउन खोजेका हौँ प्रधानमन्त्रीज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ सांसदज्यूलाई आग्रह गर्न चाहन्छु उहाँहरू जुन जुन ठाउँबाट आउनुभएका माइतीकर मण्डलका अहिले पीडितहरू हुनुहुन्छ उहाँहरूलाई गएर सम्बोधन गर्नुहोस् उहाँहरूलाई गएर न्याय मरेको छैन यो देशमा भन्ने देखाउनुहोस् र उहाँहरूको मन जितेर तपाईँ फेरि
जसरी गणतन्त्र ल्याएपछि जनताले तपाईहरुलाई विश्वास गरेर त्यो फराकिलो मतान्तरले तपाईहरुलाई विजय गराउनु भएको थियो। माओवादीका कमरेड साथीहरू हुनुहुन्छ, दाजुभाइहरु, दाइहरु, उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ फेरि जनताको आवाज जित्ने प्रयत्न गर्नुहोस्, उहाँलाई शुभकामना दिन्छु नि हामी त। माइती घरका जुन पीडितहरू छन् असली पीडितहरू होइन, नक्कली पीडित हो भन्छ नि अहिले, नक्कली पीडित माओवादीकै कार्यकर्ता हो भन्छन्। सुन्नुहोस् न, त्यहाँमा घुसपेट त भइहाल्छ नि, आधा आधा चार पाँचजना घुसपेट गरिन्छ, उहाँहरू बिचरा पीडितहरू, एउटा 11-12 वर्षको नाबालिका बहिनी रुँदै मेरो आमाले खान पाएकी छैनन्, मेरो आमा दिनरात रुन्छिन् भनेर त्यो उहाँको पीडा सुन्दा त हाम्रो मन त कमलो छ नि त। हाम्रो मन त जनता, हामी जनता हुँ भन्ने नै यो देशमा महसुस गराएको छैन क्या। बाघहरूले शिकार गर्ने हामीलाई रतुवा बनाएको छ यो देशमा, हामीलाई बाघ यो देशका नेतृत्ववर्ग मयौँ भन्ने हुने खाने हुकुमवासीहरूले तपाईँ हामी यस्ता जनतालाई यहाँ रतुवा बनाएको छ, जो बारम्बार हामी अति आक्रमण मात्र गरिरहेछन्। तपाईँ हामीले हेऱ्यौँ नि साथीहरू, होइन दाजुभाइहरू, नेपाली जनता हेऱ्यौँ नि तपाईँ हामीले के गरिरहेछन् हामीमाथि बारम्बार। तपाईँ हामी आवाज उठाउन खोज्यौँ, तपाईँ हामीलाई हिरासतमा लगियो, तपाईँ हामीलाई कारागारको काल कोठीमा पुगाएको अवस्था छ, तर हाम्रो आवाज नसुनिएको अवस्था छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा यी विभिन्न यी मिडिया मिल्ने मेन स्ट्रिमका केही मिडियाले पनि लेखेर हालिरहेका थिए, 5,000 धरौटी तिर्न नसकेर युवाहरू कारागार पठाइए, तर त्यो होइन साथीहरू। हामी सर्वोच्च अदालतमा, सुन्नुहोस्, हामीले सर्वोच्च अदालतमा रिट हालेका थियौँ। गर्नुभयो तपाईँले, धरौटी कति तिरेर छोड्नुभयो? 5,000 तिर्न नसकेर दिल्ली बजारको कारागार चलाउनु होइन, त्यो अवश्य नै हेर्नुहोस्। त्यसलाई म प्रश्न गर्न चाहन्छु, जनतालाई त्यो प्रश्न गर्नु हाम्रो कर्तव्य हो, र यो देशका प्रधानमन्त्रीलाई औला उठाएर प्रश्न गर्न पाउनु पनि हाम्रो कर्तव्य, र हामी नेपाली जनता हुनुको दायित्व। हामीलाई तपाईँको आइतबार, हाम्रो शुक्रबार रिट पर्यो, शुक्रबार नै सर्वोच्च अदालतबाट पत्रचार भयो, सूचना पठाइयो कि 24 घन्टाभित्र यी युवाहरूलाई बन्दी प्रत्यक्षीकरणको हाम्रो रिट हालिएका थिए विद्वान अधिवक्ताज्यूहरूबाट, र हाम्रो रिट हालिसकेपछि शनिबारका कारणले ढिलो भयो, र आइतबार 24 घन्टाको म्याद 24 घन्टाभित्र अदालतमा हाजिर गर्नु भनेर सिडिओ कार्यालय मार्फत त्यहाँको तपाईँको तिनकुने प्रहरी बिचमा त्यहाँ उहाँहरूलाई पत्रचार भयो। त्यस पश्चात हामीलाई त्यो दिन पछिल्लो दिन सर्वोच्चबाट यिनीहरू छुट्छन्, यिनीहरूमाथि हाम्रो सरकारको दबाब हुँदैन, यिनीहरू हाम्रो कठघरा हाम्रो मुठीमा बस्दैनन् भनेर हामीलाई अघिल्लो दिन नै रिलिज गरेर 5,000 धरौटी तोकिएको अवस्था छ। 5,000 धरौटी तिर्न हामीले किन्न, अनि त्यसपछि म भन्दैछु सकाउँछु, अनि हामीले त्यो अस्वीकार गर्यौँ, हामीले सिडिओ कार्यालयमा भन्यौँ हामीलाई यो स्वीकार्ने छैन। आज विद्यार्थी राजनीति गर्ने व्यक्तित्वहरू जसरी कलेजहरूमा खुकुरी देखाउँदा उनीहरूलाई हिरासतमा नलिने, कलेजमा खुरी प्रहार गर्दा उनीहरूलाई हिरासतमा नलिने, उनीहरूलाई 1 रुपियाँ धरौटी नतोक्ने, तर जनताका आवाज, जनताका मर्मलाई हामीले आवाज उठाउन, हामीलाई हिरासतमा लग्ने, हामीलाई धरौटी तोक्ने, हामीलाई मान्ने हुने छैन भन्यो। हामी कारागार जान तयार छौँ, हामी सर्वोच्च अदालतको न्याय हामी मान्छौँ, त्यसपछि मात्र हामी यो धरौटी तिर्छौँ यदि सर्वोच्च अदालतले भन्छ भन्यौँ। त्यसपछि हामीलाई कारागार लगियो, र हामीलाई त्यस सोमबार, हामी आइतबार बेलुकै कारागार गयौँ, सोमबार हामीलाई सर्वोच्च अदालतमा पेसी गरियो। सर्वोच्च अदालतमा पेस गरिसकेपछि त्यहाँका हाम्रा अधिवक्ताज्यूहरूले धेरै साथ दिनुभयो, हामीलाई सर्वोच्च अदालतमा पेस गरियो। त्यस पश्चात त्यहाँका न्यायाधीशज्यूहरू दुईजना हुनुहुन्थ्यो, उहाँ न्यायाधीशज्यूहरूले भन्नुभयो कि भाइहरू, तपाईँहरूले गर्नुभएको कामलाई हामीले नराम्रो भन्ने छैनौँ, तपाईँको मान मर्यादा र प्रतिष्ठानलाई हामीले मूल्याङ्कन गरेर तपाईँहरूलाई सम्मान गर्छु, तपाईँहरू युवाले आवाज उठाउनुपर्छ, तपाईँ जस्ता सचेत युवाहरूलाई देशलाई चाहिएको छ। हामीलाई अन्तिममा त्यहाँबाट निस्किँदा भन्नुभएको थियो कि तपाईँहरूको बन्दी प्रत्यक्षीकरणको रेट परेको छ, तर हामीले यसमा अब केही गर्न पाउँदैनौँ, किनकि प्रशासनले अगाडि नै जान्ने भएर तपाईँको छोडिसक्यो, होइन यहाँबाट सुट्नुहुन्छ भन्ने तरिकाले, र हाम्रा अधिवक्ताज्यूहरूले यति राम्रो तरिकाले त्यहाँ प्रस्तुत हुनुभयो। त्यस पश्चात हाम्रा जनताका आवाज, संविधानका कुराहरू गर्नुभयो। त्यस पश्चात सरकारी वकिलको त्यहाँ डिबेट गर्ने उहाँको पालो आइसक्यो, सरकारी वकिलले एकचुक्क गर्न सक्नुभएन, भन्नुभएको थियो न्यायाधीशज्यूले के त्यो सार्वजनिक स्थल थियो, थियो, सबै जनता आउनु पाउँथ्यो, त्यो चाहिँ के निषेधित एरिया थियो, थिएन निषेधित, अनि तपाईँहरूले निषेधित एरियामा यिनीहरूलाई पक्राउ गरियो, किन हाल्नु भयो, किन पक्राउ गरिएको भने यो मुद्दामा सार्वजनिक लेखिएको छ भन्दा उहाँहरूले एन्सर दिन सक्नुभएको अवस्था थिएन।
यस्तो हाम्रो देशमा अहिले भइरहेको छ। तपाईँहरूले हेर्नु भने याभन्दा अगाडि म 17 वर्षको हुँदा शेरबहादुर ज्यूलाई हामीले नागरिकता विधेयकका बुदाहरू परिमार्जन गर्नुहोस्, एमसिसीका बुदाहरू परिमार्जन गर्नुहोस्, यस्तो नगर्नुहोस् प्रधानमन्त्रीज्यू भन्दा हामीलाई 8 दिन हिरासतमा राखियो 17 वर्षको युवालाई र सोम शर्मा लगायत हाम्रा दाजुभाइलाई राखियो। हामीलाई राखिसकेपछि योद्धाहरूलाई राखिसकेपछि सर्वोच्च अदालतले यी युवाहरूलाई तपाईँले कारवाही गर्न पाउनुहुन्न भनेर हाम्रो रिट बदर गरिएर सदर गरिएर हामीलाई त्यहाँबाट बाइज्जत रिहाइ गरिएको थियो, बिना शर्त रिहाइ गरिएको थियो। होइन, न्याय त छ नि त यो देशमा। बोल्नुहुन्छ, विरोध गर्नुहुन्छ, सधैँ चर्को बोल्दै आउनु भएको छ अन्याय अत्याचारका विरुद्धमा निरन्तर बोल्ने किन किन बोलिरहेको छौँ हामीले। अब कसरी अगाडि थप सशक्त ढङ्गले नेपाली जनता एउटा कुरा भन्नै बिर्से, सुरुमा मैले भन्नु पर्थ्यो, त्यसको लागि म क्षमा प्रार्थी छु। सम्पूर्ण स्वदेश तथा विदेशबाट हामीलाई साथ दिनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी, निस्वार्थ भावनाले सञ्चारकर्मीहरू सबैजनालाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र राष्ट्रिय सभामा हाम्रो आवाज उठाइदिनुहुने र जनताको आवाज उठाइदिनुहुने, प्रतिनिधि सभामा विभिन्न लेखहरू लेखेर हाम्रा बारेमा जनता बोल्न पाउनुपर्छ, यसरी मुख थुन्न पाइन्न भनेर विभिन्न अभिव्यक्तिहरू आफ्ना राखिदिनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, लोकप्रिय नेताजीहरूलाई सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। के भन्न चाहनुहुन्छ अन्तिममा? अब अन्तिममा सबैलाई धन्यवाद त दिइसक्यो, के भन्नुहुन्छ? हामी व्यक्तिलाई केही पनि भन्न चाहन्नौँ, यदि यसको गार्जेन हो नि त उहाँले, उहाँलाई हामी के भन्न चाहन्छु भने तपाईँले त्यति बेला जति बेला यो देशमा अन्याय भयो, यो देशमा बोल्न पाइएन भन्नुभएको थियो, त्यति बेला आवाज उठाउनु भएको थियो, त्यति बेलाको सरकारलाई आवाज उठाउनु भएको थियो भने अहिले यो सरकारको प्रति यो सरकारको नेतृत्व हजुरले गर्दै हुनुहुन्छ, हजुरले यस्ता गल्ती गर्दै जानुभयो भने हामी यसरी सडकमा आइरहनेछौँ, आवाज उठाइरहनेछौँ। हामी तपाईँले यसरी कारागार चलान गर्दैमा तपाईँको आदेशमा हामीलाई थाहा छ नि त, माथिको आदेश भनिन्थ्यो हामीलाई, कहिले छुट्याइन्छ भन्दाखेरिमा प्रधानमन्त्री कार्यालयबाट आदेश आइन्छ भनिन्थ्यो। त्यस कारणले हामी भन्न चाहन्छौँ कि हामीलाई थप सशक्त ढङ्गले तपाईँहरूले मजबुत बनाउनु भएको छ, हामी डराएका छैनौँ, हामीले सब महसुस गरिसकेका छौँ। नेपाली जनताको आवाज बुलन्द हुनबाट अब कोही पनि माइका लालले रोक्न सक्दैनन्। तपाईँहरूले भन्नुहुन्थ्यो सामन्तीवाद र पुँजीवाद हाबी भएको छ, त्यस कारणले हामी जनयुद्ध गर्न तयार थियौँ भन्नुभएको थियो। त्यसै कारणले हामी आज भन्न चाहन्छु, सामन्तीवाद र पुँजीवाद फेरि हाबी भएको छ, फेरि हामी जस्ता युवाहरू, योद्धाहरू, क्रान्तिकारी क्रान्तिकारी बन्न तयार छु, यो देशका जनताका निमित्त, तपाईँ हाम्रो उज्जवल भविष्यका निमित्त, यो देशका युवाका निमित्त हामी फेरि पनि आवाज बुलन्द गर्नेछु। डर छैन हामीलाई, किन डर? हामी कोही समय पनि डराउँदैन, वी आर ब्रेभ सोल्जर अफ नेपाल, हामी ब्रेभ सोल्जर हो, हामी नेपालको लागि मर्न र मार्न तयार छु, जसरी वीर पुर्खाहरूले भन्नुहुन्थ्यो त्यसरी हामी पनि भन्न चाहन्छु। साथीहरू, तपाईँहरू जुन जुन ठाउँबाट हुनुहुन्छ, जुन जुन क्षेत्रबाट हुनुहुन्छ, कुनै पार्टी राजनीतिक दल आस्था राख्नुहुन्छ, आस्था राख्नुहोस्। राजनीतिक दल तपाईँ हामी जनताको भावना मर्मलाई बुझेर नै निर्वाचन आयोगबाट प्रमाणपत्र लिएर पार्टी गठन पार्टी बनियो, त्यस कारणले सबैका मूल्य मान्यता नेपाली जनताका निमित्त हुन्छ, जनताका आवाज उठाउनलाई हुन्छ। तर यी जनताका आवाज नउठाएर सामन्तवाद र पुँजीवादलाई हाबी बनाउने यी शक्ति, यी तत्त्वहरूलाई तपाईँ हामीले मिटाउन आवश्यक छ, यिनीहरूलाई भसम गर्न आवश्यक छ। जसरी रावणका ती हजारौँ सैनिक, रावणको त्यो शक्तिशाली शक्तिलाई रामले ध्वस्त पारेका थिए, त्यसरी तपाईँ हामी सम्पूर्ण नेपाली जनताले, दाजुभाइ तथा दिदीबहिनीहरूले, यी भ्रष्टका झुन, यी भ्रष्टाचारका झोले, भ्रष्टका झुन्डहरूलाई प्रास्त पार्नको निम्ति तपाईँ हामी एकजुट भएर फेरि राम जस्तै बनेर उत्रिनुपर्छ। साथीहरू, समय दिनुभयो तपाईँले पनि मलाई केही साना मेरा भनाइहरू, केही मनमा लागेका कुराहरू, जनताका गुनासाहरू, जनताका दबिएका आवाजहरूलाई राख्न दिनुभएकोमा तपाईँको यो A1 मिडियालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी साथ समर्थन दिइदिनुहोला, हामी राष्ट्रियता र स्वाधीनताका पक्षमा कुनै पनि सौदाबाजी गर्ने छैनौँ, हामी राष्ट्रियता र स्वाधीनता र नेपाली जनताका आवाज अन्याय अत्याचार र व्यतिथिका निमित्त सदैव आवाज बुलन्द पार्नेछौँ, नेपाली जनताका आवाजलाई सदैव हामी बुलन्द पार्नेछौँ। तपाईँले साथ समर्थन र माया सदैव देखाइदिनुहोला, धेरै धेरै धन्यवाद, नमस्कार।